कालेबुङमा विगत वर्ष सर यस वर्ष पनि स्वतन्त्रता दिवस दुई दिवसीय रूपमा सम्पन्न गरिने भएको आयोजक समितिका सदस्य अमीर बस्नेतले बताएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. Yes, sir. Yes, sir. Inter-school mark pass pratyogita kalibunka bibhinna school maja sampanna garine bhayeko cha bhane band pratyogita lai khulla rupma bibhinna sthan ko school haru maja sampanna garine ayojak samiti ka sachiv Bhuvan P Khanal le jankari garayeka chan. उक्त कार्यक्रमलाई सफल बनाउन सबै सबैको सहयोगको निम्ति उनले आह्वान पनि गरेका छन्। सम्पूर्ण कालेबुङवासी र देशभरि छरिएर बस्नुभएका सम्पूर्ण कालेबुङका रैथाने है यहाँहरू सबैलाई नै स्वागत जनाउँदै विशेष गरी कालेबुङमा एउटा सामूहिक पर्वको रूपमा पालन गरिने हाम्रो पर्व अब आउनु बाँकी छ है 15 अगस्तलाई लिएर जहिले पनि हामी यो पर्वलाई चाहिँ सामूहिक रूपले यो सामूहिक पर्वको रूपमा हामीले कालिम्पोङमा पालन गर्ने प्रथा छ त्यसले गर्दाखेरि यसको तयारी युद्धस्तरमा भइरहेको छ कमिटी बनिसकेको छ अनि कमिटीले विभिन्न सङ्घ संस्था विभिन्न निकायहरूसँग बसेर यो बैठक गर्ने काम गरिरहेको छ र यसको तयारीमा जुट्ने काम भइरहेको छ आज पनि हामी कालिम्पोङमा कालिम्पोङको यो जुन चाहिँ टिआरसीमा जुन कार्यालय खोलिएको छ है यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीको कार्यालयमा एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ त्यो बैठकमा चाहिँ कमिटीका सम्पूर्ण सदस्यहरूलाई लिएर अनि साथै कालिम्पोङको जम्मै प्रेस अनि मिडियाका साथीहरूलाई लिएर यो सभा सम्पन्न भएको छ अनि यो कार्यक्रम चाहिँ है यो जुन चाहिँ हामीले सामूहिक पर्वको रूपमा पालन गर्दै आएको परम्परागत रूपमा पालन गर्दै आएको कालिम्पोङमा जुन भव्यताको साथमा पालन गरिन्छ स्वतन्त्रता दिवस अनि यो यसको एउटा रेकर्ड छ एउटा यसको आफ्नै गरिमा छ एउटा गौरव छ यसलाई कायम राख्नुपर्छ अनि आउँदो पुस्तामा पनि सुरक्षित हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले जुटेका छौँ त्यसले गर्दाखेरि हामी आज पनि सबैलाई नै यो कार्यक्रममा सफल बनाउनको निम्ति सहयोगको हात बढाइदिने है तपाईँहरूको सुझाव तपाईँहरूको सल्लाह तपाईँहरूको पार्टिसिपेसनको लागि हामी तपाईँहरूलाई खुल्ला रूपले अपिल पनि गरिरहेका छौँ र आज यही विषयमा यहाँनिर बैठक भएको छ कि यो कार्यक्रमलाई कसरी चाहिँ सुचारू रूपले सम्पन्न गराउने अनि अघिल्लो वर्षहरूमा भन्दा पनि अझै नयाँ वर्षहरूमा अझै थप कहाँनिर त्रुटि भएको छ त्यो त्रुटिहरूलाई पनि मेटाएर अझै भव्यताको साथमा अझै मोडर्नाइज तरिकाले यो पर्वलाई पालन गर्ने तय भएको छ र यो बैठक आज एकदमै राम्रो प्रकारले यहाँनिर बैठक सम्पन्न भयो अनि अब एउटा माहौल हुन्छ कालिम्पोङ कालिम्पोङमा चाहिँ सबैको नजर हुन्छ कि कालिम्पोङको इन्डिपेन्डेन्स डेलाई लिएर है कालिम्पोङको मान्छेले मात्रै होइन तर बाहिरबाट पाहुना आउने जसरी हाम्रो दसैँ तिहार ल्होसार इत्यादि पर्वहरूमा बाहिरबाट आफन्तहरू पाहुना आउँछ त्यसरी नै कालिम्पोङको इन्डिपेन्डेन्स डे हेर्नुको लागि चाहिँ प्रत्येक घरमा नै पाहुना आइरहेको हुन्छ बाहिरबाट कालिम्पोङको यो रौनकता यो भव्यतालाई हेर्नको निम्ति आइरहेको हुन्छ त्यसले गर्दा यसको गरिमालाई चाहिँ अक्षुण्ण राखेर अझै सुरक्षित राखेर अगाडि लानुपर्ने हाम्रो दायित्व पनि हो अनि यो कालिम्पोङको शान र इज्जतको कुरा पनि भएकोले गर्दाखेरि हामी सबैजना जुड्नेछौँ सबैजना एक भएर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ भन्ने अपिल पनि आम जनतामा पनि हामी गर्न चाहन्छौँ यो कमिटीले मात्रै गर्ने एउटा छुट्टै झुन्डले मात्रै गर्ने प्रोग्राम नभएकोले गर्दा यो चाहिँ समग्र कालिम्पोङ मिलेर गर्नुपर्ने प्रोग्राम भएकोले गर्दा तपाईँहरूले पनि सकारात्मक ढङ्गले आफ्नो सुझाव राखेर अगाडि आएर पार्टिसिपेसन गर्दिन यहाँबाट अपिल पनि गरिएको छ आजको कार्यक्रममा अपिल पनि गरिएको छ र योपालि पनि दुई दिवसीय रूपमा नै 15 अनि 16 अगस्तको दिन नै 78 स्वतन्त्रता दिवस आयोजना गरिने भएको छ यो कुरा पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ 78 स्वतन्त्रता दिवस समारोह समितिको तर्फबाट सम्पूर्ण देशप्रेमी सबै सबै महानुभावहरूप्रति न्यानो स्वागत अभिवादन जनाउँदै कालेबुङको गरिमालाई कालेबुङको शान कालेबुङको इज्जतलाई कायम राख्दै जुन प्रकारले महत्त्वपूर्ण कार्यक्रम कालेबुङले गर्दै आइरहेको छ 15 अनि 16 अगस्तको दिन यसचोटि पनि अत्यन्तै भव्यतापूर्वक स्वतन्त्रता दिवस समारोह कालेबुङमा आयोजना हुनेछ विराट रूपमा र यसको निम्ति कार्यक्रम आयोजक समितिले युद्ध स्तरमा तयारी गरिरहेको छ हामीले स्कुललाई लिएर प्रथम चरणको सभा अघिल्लो हप्ता नै सम्पन्न गरिसकेका छौँ 16 तारिक जुलाईको दिन नै हामीले सभा राख्यौँ सभा महत्त्वपूर्ण रह्यो र त्यस दिन उपस्थित सम्पूर्ण विद्यालयहरूले आफ्नो सहभागिताको हामीलाई वचन दिनुभएको छ र स्कुलहरूबाट कन्फर्मेसन पनि आइरहेको छ
हामी आग्रह गर्छौँ कालिम्पोङका सम्पूर्ण विद्यालयहरू सबैलाई तयारी गरेर विशेष गरेर मार्च पास्ट अनि ब्यान्ड डिस्प्लेमा सबै विद्यालयहरूलाई सहभागी बनिदिन हामी आग्रह गर्दछौँ र दोस्रो चरणमा हामी चाँडै नै फेरि विद्यालयहरूलाई पत्रचार गरेर अर्को चरणको सभा पनि हामी अगस्त महिनाको दुई तारिक आउँदो दुई तारिक हामी अर्को सभा विद्यालयहरूलाई लिएर राख्नेछौँ र यसचोटि ज्ञात होस् विशेष गरेर मार्च पास्टको निम्ति हामीले प्रतियोगिता राखेका छौँ प्रथम दोस्रो अनि तेस्रो यसको अघिबाटै घोषणा गरिएको छ पहिलो स्थानमा आउनेलाई हामीले 50,000 नगद पुरस्कार दोस्रो स्थानमा आउनेलाई 30,000 नगद पुरस्कार सहित ट्रफी अनि तेस्रो स्थानमा आउनेलाई पनि 20,000 लगायत ट्रफी प्रदान गर्ने हामीले घोषणा गरिसकेका छौँ यो चाहिँ कालिम्पोङ क्षेत्रका स्कुलहरूलाई लिएर मार्च पास्टको हामीले राखेका छौँ भने जुन चाहिँ ब्यान्ड डिस्प्ले हुँदैछ 16 तारिक त्यो 16 तारिकको ब्यान्ड डिस्प्लेको निम्ति चाहिँ विशेष गरेर हाम्रो छिमेकी राज्य सिक्किमबाट पनि धेरैवटा स्कुलले नाम दर्ता गराइसक्नु भएको छ खरसाङबाट दार्जिलिङबाट पनि स्कुलहरूको नाम आइरहेको छ त्यसले गर्दा यसलाई चाहिँ हामीले ओपन राखेका छौँ र दार्जिलिङबाट आएका कालिम्पोङ खरसाङ अरू क्षेत्रबाट सिक्किमबाट आएका विद्यालयहरूलाई पनि हामी प्रतियोगितात्मक कार्यक्रममा हामी समावेश गर्नेछौँ र उहाँहरूको ब्यान्ड जुन डिस्प्लेको कार्यक्रम रहनेछ त्यसमा पनि हामी प्रथम दोस्रो र तेस्रो हुनेलाई हामी विशेष गरेर 50,000 30,000 अनि 20,000 लगायत ट्रफी प्रदान गर्नेछौँ र विशेष गरेर बाहिरबाट आउने विद्यालयहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी खाजा चियाको व्यवस्था हामी गरेका हुन्छौँ तथापि उहाँहरूको जुन आउने जाने ट्रान्सपोर्टेसनको व्यवस्था चाहिँ उहाँहरूको विद्यालय स्वयंले गर्नुपर्नेछ यो कुरा हामी जानकारी गराउन चाहन्छौँ र विशेष गरेर यसचोटि हाम्रो स्वतन्त्रता दिवस समारोहको पहिलो दिनको कार्यक्रम जुन चाहिँ 15 अगस्तको जुन चाहिँ कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हुन्छ यस महत्त्वपूर्ण पहिलो दिनको कार्यक्रमको प्रमुख अतिथि चाहिँ कालेबुङका माननीय विधायक गुरुदेन छादा लेप्चाज्यू रहनुहुनेछ र उहाँले नै यसचोटि सलामी ग्रहण गर्नुहुनेछ पहिलो दिनको कार्यक्रम 15 अगस्तको कार्यक्रमको प्रमुख अतिथि माननीय विधायक रुदेन सादा लेप्चाज्यू रहनुहुनेछ र उहाँले नै यो समारोहमा उपस्थित रहेर सलामी ग्रहण गर्नुहुनेछ अनि विशिष्ट अतिथिको रूपमा जिटिएका डेपुटी चिफ एक्जिक्युटिभ संसवीर सुब्बा सर रहनुहुनेछ यसरी नै विशिष्ट अतिथिको रूपमा कालेबुङ नगरपालिकाका नगर प्रशासक श्रद्धेय रवि प्रधान सर विशिष्ट अतिथि रहनुहुनेछ यसको साथसाथै स्वतन्त्रता सङ्ग्रामीका परिवारका सदस्यहरूलाई हामी आमन्त्रण गर्नेछौँ कालेबुङका एनजिओका जम्मै प्रतिनिधिहरू नागरिक समाजका प्रतिनिधिहरू वरिष्ठ नागरिकहरू कालेबुङका विशिष्ट व्यक्तिहरू सम्पूर्ण स्कुलका कलेजका महाविद्यालयका जम्मै प्राचार्यहरूलाई हामी नागरिक समाजका विशिष्ट व्यक्तिहरू सबैलाई हामी निमन्त्रणा गर्नेछौँ जम्मै कालिम्पोङवासीको उपस्थितिमा यो एउटा गरिमामय कार्यक्रम हुनेछ अनि दोस्रो दिनको कार्यक्रम 16 तारिकको कार्यक्रममा चाहिँ हामी प्रमुख अतिथिको रूपमा कालिम्पोङका जिल्लापाल महोदयलाई हामी निमन्त्रणा गर्नेछौँ अनि विशिष्ट अतिथि चाहिँ कालिम्पोङका पुलिस अधीक्षक चाहिँ विशिष्ट अतिथि रहनुहुनेछ दोस्रो दिनको कार्यक्रम अथवा 16 तारिकको जुन ब्यान्ड डिस्प्लेको कार्यक्रम रहनेछ र यसचोटि हामीले दिनभरिकै कार्यक्रममा पहिलो दिन अनि दोस्रो दिनमा पनि केएसएसँग पनि हामीले सल्लाह गरिसकेका छौँ र पहिलो दिनको कार्यक्रममा पनि जो मुख्य अतिथि रहनुहुनेछ बेलुकासम्म फुटबलसम्म नै उहाँ नै मुख्य अतिथि रहनुहुनेछ अनि दोस्रो दिनको कार्यक्रममा पनि जो चाहिँ मुख्य अतिथि रहनुहुन्छ उहाँ बेलुकासम्मको कार्यक्रममा नै रहनुहुन्छ अगाडि चाहिँ हामीले पहिलो चरण र दोस्रो चरण गरेर कार्यक्रम गर्दैछौँ यसचोटि चाहिँ मुख्य अतिथिलाई हामी बेलुका फुटबलसम्मको कार्यक्रममै सम्म नै उहाँलाई नै हामी मुख्य अतिथि बनाएर राख्नेछौँ र यसको साथसाथै म विशेष यहाँलाई जानकारी गराउन चाहन्छु यसचोटि हामीले नागरिक सम्मान पनि प्रदान गत वर्ष पनि प्रदान गरिएको थियो यसचोटि पनि हामी नागरिक सम्मान प्रदान गर्नेछौँ विशिष्ट व्यक्तिलाई र यसचोटि चाहिँ हामीले 3 क्षेत्रलाई समावेश गरेका छौँ विशेष गरेर 3 क्षेत्रमा हामी स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा अनि खेलकुद क्षेत्रमा गरेर 3 क्षेत्रका विशिष्ट 3 व्यक्तित्वलाई चाहिँ नागरिक सम्मान 15 अगस्तको दिन मुख्य अतिथिको बाहुलीबाट विशिष्ट अतिथिहरूको बाहुलीबाट प्रदान गर्नेछौँ र यो यसको निम्ति चाहिँ हामीले विशेष गरेर 5 एउटा चयन समिति बनाएका छौँ बाहिरबाट हाम्रो कालिम्पोङलाई हेरिरहनु भएका निष्पक्ष निर्भीक व्यक्तिहरू जो हुनुहुन्छ शिक्षाविदहरू हुनुहुन्छ उहाँहरूलाई लिएर एउटा चयन समिति गठन गरिएको छ त्यो चयन समितिले पठाएको नामको आधारमा उहाँहरूले हामीलाई जुन रिकमेन्ड गरेर पठाउनु भएको हुन्छ त्यसलाई हेरेर हामी स्वास्थ्यको क्षेत्रमा 1
खेलकुदको क्षेत्रमा एकजनालाई अनि शिक्षाको क्षेत्रमा एकजनालाई गरेर तिनजनालाई चाहिँ नागरिक सम्मान प्रदान गर्नेछौँ। र यो गरिमामय कार्यक्रममा यहाँहरू सबै सबैलाई पुनः एकचोटि हामी हार्दिक स्वागत तथा अभिवादन जनाउँछौँ। र अघिबाटै सभामा चर्चा भयो र समारोह समितिका अध्यक्ष बारु थापाज्यूले घोषणा पनि गरिसक्नु भएको छ, यसचोटि 12 तारिकदेखि 3 दिन चाहिँ हामी फुड फेस्टिभल गर्नेछौँ। र यो 3 दिनको फुड फेस्टिभलको निम्ति हामी 1 तारिकदेखि उता चाहिँ फारम वितरण गर्नेछौँ। र त्यसको निम्ति म विशेष गरेर हाम्रो सङ्गठनका हाम्रो समारोह समितिकै हाम्रा कार्यकारी सदस्य श्रद्धेय राम रोकाज्यूलाई सम्पर्क गरिदिन म आग्रह गर्दछु। उहाँले चाहिँ तपाईँहरूलाई फर्म वितरण गरेर आवश्यक जानकारी दिनुहुनेछ। र 12 तारिक 13 तारिक अनि 14 तारिक चाहिँ बेलुकी पख फुड फेस्टिभल कालिम्पोङमा हुनेछ। अनि 15 तारिक चाहिँ हामी पूर्ण रूपमा खुल्ला राख्नेछौँ। कुनै प्रकारको जुन दोकान छ उहाँहरूको पहिलादेखि चलिआएको दोकान छ त्यो चल्नेछ, तर बजारमा अरू दोकानहरू चाहिँ लगाउन दिने छैनौँ। किनभनेदेखि 15 तारिक चाहिँ नागरिकहरूको निम्ति, विद्यार्थीहरूको निम्ति, विशेष गरेर आउजाउ गर्ने विद्यार्थीहरू धेरै सङ्ख्यामा हुन्छ, हजारौँको सङ्ख्यामा कालिम्पोङमा उपस्थिति रहन्छ, बाहिरबाट पनि मानिसहरू आउँछन्। त्यसले गर्दा चाहिँ हिँड्नुमा असुविधा नहोस्, कुनै प्रकारको कालिम्पोङमा अवरोध नहोस् भन्ने सोच राखेर हामीले 15 तारिक चाहिँ एकदमै खुल्ला राख्ने निर्णय गरेका छौँ। र यसचोटि चाहिँ जो उहाँहरूको दोकान छ, पहिल्यैदेखि दोकान छ, उहाँहरू चलाउन सक्नुहुनेछ, तर नयाँ दोकानहरू फुटपाथतिर बजारतिर फाल्टु दोकानहरू थपेर जुन चाहिँ गरिन्छ त्यो चाहिँ नराखिदिन हुन हामी आग्रह पनि गर्दछौँ। र यसको निम्ति हामी नगर प्रशासक महोदयसँग पनि भेटेर बातचित गरेर उहाँसँग पनि हामी बैठक चाँडै नै नगर प्रशासक सदेव रवि प्रधान सरसँग पनि बसेर बातचित गर्नेछौँ, कुराकानी गर्नेछौँ। र 15 तारिक चाहिँ एकदम खुल्ला होस्, उन्मुक्त होस्, एकदम सबैले हिँडडुल गर्न कुनै प्रकारको असुविधा नहोस् भनेर हाम्रो आग्रह छ। अनि हामी कालेबुङका प्रशासनसँग पनि हामी बस्नेछौँ, ट्राफिक विभागसँग पनि बस्नेछौँ, कालेबुङका जति पनि डिपार्टमेन्टहरू हुनुहुन्छ विशेष गरेर हेल्थ डिपार्टमेन्टसँग अन्य डिपार्टमेन्टहरूसँग पनि हामी चाँडै नै सभा गरेर चर्चा परिचर्चा गर्नेछौँ। कालेबुङका सङ्घ संस्थानहरूसँग पनि हामी बसेर चर्चा परिचर्चा गर्नेछौँ र उहाँहरूको सुझाव र परामर्शको आशा पनि राख्दछौँ। र यसको साथसाथै यो कार्यक्रम चाहिँ सबैको कार्यक्रम भएको कारणले गर्दा यो कालिम्पोङको एउटा इज्जतको कार्यक्रम, देशप्रति एउटा सम्मान गर्ने कार्यक्रम, हामी सबै एउटा देशवासी हौँ है, त्यसपछि मात्र अरू कुराहरू छ। र देशप्रति एउटा सम्मान जनाउने कार्यक्रम भएको कारणले गर्दा नफुटौँ, जुटौँ, हामी एकजुट भएर कालिम्पोङको एकतालाई कायम राखेर यसचोटि एउटा भव्य रूपमा कार्यक्रम सफल पारौँ। यसको निम्ति चाहिँ सबै नागरिकहरू, सचेत व्यक्तित्वहरू, पर्यवेक्षकहरू, विद्वान व्यक्तित्वहरू, व्यवसायीहरू सबै सबैबाट, विशेष गरेर चालक महासङ्घका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूको ठुलो हामीलाई सहयोग चाहिन्छ। चालक दाजुभाइहरूको, चालक महासङ्घका प्रतिनिधिहरूको हामीलाई ठुलो सहयोग चाहिन्छ। उहाँहरूको सबै सबै ट्राफिक विभागको सबैसँग सल्लाह परामर्श गरेर उहाँहरूको सुझावको आशा राखेर अनि उहाँहरूको मार्गदर्शनलाई पनि आत्मसात गरेर चाहिँ हामी कार्यक्रम तय गर्नेछौँ। आम मानिसहरूलाई कार्यक्रम आउन, हेर्न, जानमा चाहिँ असुविधा नहोस्, त्यसले गर्दाखेरि जति त्यस्तो कार्यक्रम फुड फेस्टिभलहरू हुन्छ भने चाहिँ अगाडि नै राखिदिनुहोस् भन्ने धेरैजसोको आग्रह आएको कारणले गर्दा नै हामीले यसचोटि चाहिँ जो दोकान व्यवसाय छ पहिल्यैदेखि गरिरहनु भएको त्यो चलिरहन्छ, बजार चलिरहन्छ, यथावत रूपमा चल्छ, तर नयाँ जुन फेस्टिभलको रूपमा हामीले जुन नयाँ स्टलहरू लगाउँथ्यौँ त्यो स्टलहरू चाहिँ लाग्दैन।